जागरण तो ल्याउनु भयो, व्यवस्था पनि परिवर्तन भयो, तर नागरिकको अवस्था चाहिँ परिवर्तन भएन नि डाक्टर। हो त्यसको जगमा अब जग बन्यो नि त। पहिले जगै नभए त हुँदैन थियो। थोत्रो घरलाई भत्काएर तपाईँले जग त बनाइदिनु भएको छ। यो जगमा टेकेर अब गाह्रो लाएर छानो हाल्ने हो। त्यहाँ जगै नबनाइकन चाहिँ छानो हाल्नुहुन्छ तपाईँले। छानो हाल्न बाँकी छ। त्यसो भएर त हामी सुशासन समिति बनाएछौँ नि। भनेपछि डाक्टर साहब तपाईँलाई यसो लाग्छ कि विद्रोहको जुन बाटोमा यहाँहरू हिँड्नुभयो त्यो बाटो चाहिँ सफलतातिर नपुगेन, बीचमै सहमतिमा चाहिँ आएको कारणले गर्दाखेरि अथवा राजनीतिक सौदाबाजी भएका कारणले गर्दाखेरि यो अवस्था आएको हो भनेर भन्न खोज्नु भएको? होइन होइन, त्यो मैले त्यो भनेकै छैन। यो त विद्रोह हुन्छ, क्रान्ति हुन्छ। यो ठुलो क्रान्ति थियो जुन इतिहासमा भयो सबै देशमा। कहाँ भएन मलाई बताउनु, कहाँ भएन? म एउटा नाम लिइदिनुहोस् त। अहिले भएका विकसित देशहरू बिना क्रान्ति विकासको चुचुरमा पुगेका देश कुन छ? एउटा बताइदिनुहोस् त। सक्नुहुन्न तपाईँले। त्यसो भएको हुनाले हामीले क्रान्ति पहिले गर्नुपर्छ। अरूले 18-19 शताब्दीमा गरे, 20औं शताब्दीको सुरुमा गरे, हामी 20औं शताब्दीको अन्त्यमा गऱ्यौँ। त्यति मात्रै फरक हो। अब त्यसमा अल्झने होइन, यसमा टेकेर अब विश्वको चाहिँ विकास र प्रगतिको जुन पदचाप छ, ज्ञानको जुन नयाँ उचाइ छ, प्रविधिको जुन आविष्कार छ, त्यसमा टेकेर नेपाल पनि विश्व सँगसँगै कानमा कान मिलाएर अगाडि बढ्ने। हामी त्यो चरणमा छौँ, त्यतापट्टि बहस गरौँ। अब यो उतार चढावको कुराकानी गर्दाखेरि यो मुलुकको राजनीतिक उतार चढाव र डाक्टर साहब यहाँको आफ्नै राजनीतिक उतार चढाव पनि कता कता मेल खाएको देखेका छौँ हामीले, होइन? तपाईँ 37 सालबाट कम्युनिस्ट पार्टीको सदस्यता लिएर सुरु भएको राजनीतिक यात्रालाई कसरी हेर्नुहुन्छ? र यहाँ आउँदासम्म तपाईँ कहिले माओवादी, फेरि अर्को शक्ति, अहिले फेरि तपाईँ पहिला नयाँ शक्ति भन्दै अब अहिले समाजवादी शक्तिको निर्माणमा त लागिरहनु भएको छ। यो उतार चढावलाई तपाईँले संयोग मात्रै भनेर चाहिँ लिनु भएको छ कि यो आवश्यकता थियो? होइन, तपाईँले नामलाई के गर्यो भने त्यो खोलाहरू चाहिँ मिसिँदै मिसिँदै नदी समुद्रसम्म पुग्छन्। त्यो नामहरू बिचमा बदलियो भने त्यो प्रवाह कता गएको छ हेर्ने हो क्या। प्रवाह ठिक दिशातिर गयो भने ठिक ठाउँमा जान्छ। त्यसैले हामी जति बेला सचेत भन्यौँ, यो 30 को दशकको आसपास पञ्चायती व्यवस्था निरङ्कुशता चरम सीमामा थियो, देश किन पछाडि पर्यो भनेर म जवाहरलाल नेहरू विश्वविद्यालयमा चाहिँ PhD मा गर्दै थिएँ। र त्यसरी अध्ययन गर्दै जाँदा के देखा पर्यो भने जुन देशले चाहिँ यस्ता पुराना सामन्ती राजतन्त्रात्मक संरचना, एकात्मक राज्य व्यवस्थाको अन्त्य गरेर बेलैमा लोकतान्त्रिकरण गरे, ती देशहरूको विकास भयो। जुन देशले त्यो गर्न सकेन ती पछाडि परे भन्ने म एउटा निष्कर्षमा म आफै पुगिसकेपछि अनि म विद्यार्थी सङ्गठन हुँदै अनि विभिन्न पार्टीहरूसँग मिल्दै जोडिँदै अगाडि आएको हो। त्यसैले मेरो धारा प्रवाह र मेरो विचारको श्रृङ्खला बिल्कुल स्पष्ट छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म गएर त्यो पुरा भएको छ। अब यसमा टेकेर देशलाई सुशासन समृद्धि हुँदै नयाँ दिशामा लाने अभियानमा म अहिले छु। त्यसो भए डाक्टर साहब अलिक खुलस्त पारिदिनुहोस् न, यो माओवादीप्रतिको यहाँको वितृष्णा चाहिँ किन थियो? वितृष्णा मैले भनेकै छैन। माओवादीले आफ्नो काम पुरा गर्यो। कुनै पनि विचारको आफ्नो युग सापेक्षताको सान्दर्भिकता हुन्छ। त्यति बेला खास चरणमा हामीले यसको प्रयोग गऱ्यौँ। अब हामी नयाँ उहाँ प्रवेश गरेर नयाँ ढङ्गले जाउँ भनेको छु। मैले वितृष्णा गाली गलोज केही गरेको अगाडि बढौँ म भनिरहेको छु। अब बहस त्यतैपट्टि गइरहेको छ। म खुसी छु अहिले। भने 72 सालमा यहाँले जुन कुरा भन्नुभएको थियो कि हाम्रो एक चरणको कार्यभार अथवा अभिभार पुरा भयो, नयाँ साइकलमा जानुपर्छ भने त्यही हो। त्यही हो, त्यो अहिले त हामी सबै यही व्यवस्था भइरहेको छ। त्यसमा एकताका तपाईँले के पनि भन्नुहुन्थ्यो भने माओवादी छाड्ने बेलामा चाहिँ यो रातो स्टिकर लागेको घर हो, अब यहाँ बस्न सकिँदैन भनेर भन्नुभएको थियो। अब फेरि माओवादी सहितको शक्ति निर्माणमा लाग्नु भएको छ यहाँहरू, होइन? अब त्यसमा के रेट्रोफिट भइसक्यो? होइन, तपाईँले यो बनाएपछि कतिवटा भाषा भुइँचालो भएको बेला त्यो विमात्मा रूपमा चाहिँ प्रयोग भएको शब्दलाई तपाईँले बडो सैद्धान्तिकरण गरेर जुन प्रस्तुत गर्नु त्यो त हुँदैन। त्यो एउटा सामान्य तत्कालीन सन्दर्भमा प्रयोग भएको चाहिँ पदावली मात्रै हो। मुख्य रूपमा माओवादी आन्दोलनले आफ्नो काम पुरा गर्यो भने हो, पुरा गर्यो। अब चाहिँ नयाँ अभियान, नयाँ विचार, नयाँ आन्दोलन, नयाँ पार्टी, नयाँ कार्यक्रमसहित अगाडि जानुपर्छ भन्ने सन्दर्भ चाहिँ मैले उठाएको थिएँ। अब अहिले बिस्तारै हामी सबै त्यो दिशातिर हुनुभएका छौँ। र अहिले हामी चाहिँ सबै फेरि यो देशमा शान्ति, प्रगति, न्याय चाहने शक्तिहरू चाहिँ फेरि एक ठाउँमा आएर एउटा वृहत एउटा समाजवादी ध्रुवीकरण गर्नुपर्छ भन्ने हाम्रो बहस भइरहेको छ। यसमा माओवादी मात्रै होइन, तपाईँले माओवादी मात्रै केन्द्रित भइरहेको। यो तपाईँको राजनीतिक बहावलाई यसो हेरौँ न। तपाईँ पहिला माओवादीमा जानुभयो, पछि फेरि नयाँ शक्ति बनाउनु भयो, फेरि तपाईँको चाहिँ अब उपेन्द्र यादवहरूसँग मिलेर अर्को शक्ति बनाउनु भयो, फेरि जनता समाजवादीमा जानुभयो, होइन? अब अहिले तपाईँ आफ्नै नयाँ समाजवादी पार्टीमा पनि हुनुहुन्छ। अब त्यसलाई पनि छोडेर फेरि अर्को समाजवादी शक्ति निर्माण गर्ने भन्ने अभियानमा लाग्नु भएको छ। यो तपाईँलाई चाहिँ अस्थिर नेता भनेर चाहिँ किन संज्ञा नदिने भन्ने प्रश्न उठ्छ नि फेरि डाक्टर साहब। अब नबुझ्ने मान्छेको त केही उपचार छैन, बुझ्नु नचाहनेको उपचार छैन। बुझ्न चाहने, बुझ्न खोज्नेहरूले चाहिँ ध्यान दिनुपर्ने विषय के हो भने मैले नेपालमा म ऐतिहासिक ढङ्गले नै बुझ्छु। एउटा लोकतन्त्रको चरण नै हामीले पूर्ण गर्न सकेका थिएनौँ। 7 सालदेखिका आन्दोलनहरू अधुरा भइरहेका थिए। त्यसलाई पुरा गर्नको निम्ति हामीले 52 सालपछि ठूलो धक्का दिएर त्यसलाई एउटा पूर्णतातिर पुर्यायौं र 72 सालमा चाहिँ आएर हामीले संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र जारी गरेर त्यो लक्ष्य पूरा गर्यौं। त्यसै क्रममा नै भएका पार्टीहरू भनेका त यदि साधन हुन् त्यसको चाहिँ नामहरू परिवर्तन भइराख्न सक्छ। त्यस यता अब अर्को जुन तेस्रो नेपाली इतिहासको चरण सुरु भएको छ यसले फेरि अब नयाँ ढंगले चाहिँ विचारको संश्लेषण गरौं। अहिलेको आधुनिक ज्ञान विज्ञानमा आधारित भएर हामीले फेरि एउटा नयाँ ढंगको चाहिँ अभियान आन्दोलन पार्टी मार्फत देशलाई सुशासन समृद्धिमा लैजाउँ भने त्यही प्रयत्नमा हामी छौं। त्यही क्रममा चाहिँ हामीले विभिन्न पक्षहरूसँग जोडिँदै यो निर्माण गर्दै हाम्रो प्रयत्न जारी राखेका छौं। अहिले पनि हामी त्यसमै छौं र तपाई हेर्नलाई छिटै एकाध वर्षभित्र नेपालमा चाहिँ फेरि यी जुन अग्रगामी शक्तिहरू हुन् प्रगतिशील लोकतान्त्रिक समाजवादी शक्तिहरू ती एक ठाउँमा आएर देशमा एउटा सशक्त अग्रगामी शक्ति बन्छ। मेरो लक्ष्य त्यही हो। तपाईलाई धेरैले वैचारिक नेताका रूपमा पनि मान्ने गरेका छन् तर फेरि कतिपयले के भन्छन् भन्दाखेरि तपाईमा जुन खालको राजनीतिक सुस्पष्टता हुनुपर्ने थियो त्यो नभएको कारणले गर्दाखेरि डाक्टर साहब चाहिँ अलि अस्थिर हुनुभएको हो भनेर भन्छन्। त्यसो भन्छन् बाबुराम बरु यस्तो मान्छे हो जसले त्यस्तो अप्ठ्यारो बेलामा पनि राजतन्त्र अन्त्य भएर गणतन्त्रै हुनुपर्छ भनेको थियो ४० सालदेखि भएरै छाड्यो। र यो नेपालको जुन जातीय क्षेत्रीय विविधता भएको मुलुक हो यो संघीयतामै हुनुपर्छ भन्थ्यो संघीयतै भयो। र अब विकास सुशासनको समृद्धिको निम्ति लोकतन्त्रको जगमा टेकेर अगाडि जानुपर्छ भन्थ्यो। अब त्यो दिशातिर सबैले उठाएछन्। त्यस हिसाबले त बाबुरामलाई अस्थिर होइन बरु यसले त समयभन्दा अलि अगाडि नै कुरा गर्छ अरूले बरु अलि पछाडि बोल्छन् अन्ततः त्यही दिशामा देश जान्छ पो भन्छ त मान्छे। तपाईँ त्यस्तो भन्नुहुन्छ डाक्टर साहब तर नयाँ शक्ति छोडेर क्षेत्रीय पार्टीसँग एकता गरेर सुरु भएको पार्टीमा पनि यहाँ लामो समय टिक्नु भएन होइन। अनि गएको निर्वाचनमा माओवादीको चुनाव चिन्हमा तपाईँका पार्टीका नेताहरूले पनि प्रतिस्पर्धा गरे अनि यो चाहिँ के भन्ने यसलाई त यो समाजवादी शक्ति निर्माणका विभिन्न प्रयोगहरू भन्ने त्यही प्रयोगहरू भइरहेछ। धेरै प्रयोगहरू गर्दै त्यसबाट सिक्दै अगाडि बढ्ने नै एउटा राजनीतिक अभियान हुन्छ भने मुलुक सधैँभरि राजनीतिक प्रयोगशाला मात्रै बनाइराख्नु लाग्छ हो। जनताको चेतना स्तर पनि हेर्नुपर्छ जनताको जुन आर्थिक सामाजिक अवस्था छ त्यसलाई नि हेर्नुपर्छ भूराजनीतिक जटिलता हेर्नुपर्छ। यसलाई मिलाउँदै जाने क्रममा सिधा सिधा बाटो जाँदैन घुम्ती बाटो हुँदै समाज अगाडि बढ्छ। हामी त्यही प्रयोगबाट ठिक दिशातिर हामी उन्मुख छौँ। अब अहिले हामीले जसरी यो संघीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाएर देशमा चाहिँ शान्ति स्थिरता ल्याउँदै अगाडि जाने भन्ने जुन अब प्रयत्न गरिरहेका छौँ हामी ठिक दिशातिरै गएका छौँ भन्ने मलाई लाग्छ। दिशा चाहिँ ठिक भयो तर कम्युनिस्ट वृत्तमै एउटा के आरोप यहाँमाथि लाग्ने गरेको छ भने 2052 सालमा सशस्त्र विद्रोहको रचयिता पनि अब अहिले त्यसमा चाहिँ अलिकति विचलित अति विसङ्खलित हुनुभयो कि डाक्टर साहब भनेर सबभन्दा बढी आरोप चाहिँ यहाँमाथि नै आइपर्नु पर्ने कारण चाहिँ के हो त खास? होइन आरोप त्यस्तो आरोप छैन बरु बाबुराम चाहिँ समाज बदल्नेको एउटा नियम हुन्छ निरन्तरता गतिका नियमलाई बुझेर परिवर्तनशीलता सँगसँगै आफ्नो विचारलाई आवधिक गर्दै अगाडि बढ्छ पो भन्छन् त्यो पो सत्य हो।